नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा स्वागत छ। म जितेन्द्र रसे। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका विषय र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। नेपाल मुलुक हरेक क्षेत्रमा प्रशस्त सम्भावना बोकेको मुलुक हो, तर विज्ञान र प्रविधिको उच्चतम प्रयोग हुन नसक्दा हामीसँग भएका अथाह सम्भावना विकासमा परिणत हुन सकिरहेका छैनन्। जलस्रोत, कृषि लगायत विभिन्न क्षेत्रबाट अर्थतन्त्रमा मुलुक र नागरिकले चाहेर पनि योगदान दिन सकिरहेका छैनन्। कृषि क्षेत्र होस् वा व्यावसायिक क्षेत्रलाई पर्याप्त विज्ञान र प्रविधि मैत्री बनाउन किन सकेका छैनौँ? समस्या कहाँनेर छ? हामी कहाँनेर चुकेका छौँ? प्रविधिको आविष्कार र उपयोगमा राज्य कहाँनिर छ? हामीसँग प्रशस्त सम्भावनाका बाटोहरू खुल्ला रहे पनि विज्ञानको विकास, आविष्कार र उपयोगमा छिमेकी लगायत तेस्रो मुलुकमै भर पर्नुपर्ने अवस्था छ। के मुलुकमा वैज्ञानिक जनशक्ति उत्पादन गरेर मुलुकभित्रै हरेक क्षेत्रलाई प्रविधि मैत्री बनाउन हामी सक्षम छैनौँ? यी र यस्तै सन्दर्भमा रहेर आजको अर्थ राजनीतिमा पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाहसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर। धन्यवाद। यो पछिल्लो समय विज्ञान प्रविधि हामी छिमेकी मुलुक भनौँ या तेस्रो मुलुकबाट भित्रिन्छ। हामी आफैले आविष्कार त गर्न सकेनौँ, केही भइरहेकोलाई पनि त्यसलाई अलिकति प्रोत्साहन पनि गर्न सकेका छैनौँ, तर भित्राइएको प्रविधिलाई पनि प्रचुर रूपमा हाम्रो हरेक क्षेत्रमा उपयोग गर्न सकेका छैनौँ। तपाईँ विज्ञान प्रविधि तथा वातावरण मन्त्री समेत हुनु भइसकेको अवस्थामा हैन, यसलाई कसरी हेरिरहनु भएको छ? तपाईँ विगतमा मन्त्री भएर त्यो क्षेत्रमा निकै काम पनि गरिसक्नु भएको छ, अलिकति विश्लेषण। सर्वप्रथम त धन्यवाद। अब यो अहिले विज्ञान प्रविधि र नवप्रवर्धनको नेपालको अवस्था के छ त्यो बारेमा जाउँ। अब पहिले के हेरौँ के भने विज्ञानको पढाइ हामी कहाँ भन्नुहुन्छ भने हामी विज्ञानको पढाइमा तुलनात्मक रूपमा मैले भन्छु हामी राम्रो अवस्थामा छौँ। तपाईँले हाम्रो विभिन्न युनिभर्सिटीहरूको उच्च शिक्षामा हेर्नु हो भने हामी झन्डै 14वटा विधामा हामी चाहिँ विज्ञानको पढाइहरू गर्छौँ कि अझै त्यसमा पनि भनौँ न सबभन्दा यो अन्तिम विषयमा आएको विषयहरू हुन्छ, चाहे त्यस विज्ञानमा हाम्रो पढाइको तुलनात्मक रूपमा हामी चाहिँ राम्रो अवस्थामा छौँ। र त्यसै कारण पनि हो कि नेपालका वैज्ञानिकहरू चाहिँ अलिकता अलिक राम्रो ठाउँ खोज्नेतिर बाहिरतिर जाने भन्छौँ नि हामी, त्यो गएको त्यसलाई चाहिँ अलिकता सकारात्मक दृष्टिले हेर्छौँ। हालाकि अझै पनि एक हिसाबले त्यसलाई हामीले सकारात्मक दृष्टिकोणबाट पनि हेर्न सक्यौँ। अर्को हिसाबले हामीले उत्पादन गरेका विद्यार्थीलाई मुलुकभित्रै सदुपयोग गर्न सक्यौँ। त्यसैले त्यसलाई मैले विज्ञानको पहिले पढाइको हिसाबले भने अब गर्छु भने विज्ञानलाई अब प्रविधिमा उपयोग गरेर हाम्रो जुन छ नि चाहे विभिन्न नारा हामी भन्छौँ, कहिले हामीले चाहिँ गरिबी उन्मूलनको कुरो गर्छौँ, कहिले गरिबी न्यूनीकरणको कुरो गर्छौँ, कहिले समृद्धिको कुरो गर्छौँ। यो सबैलाई चाहिँ हामीले विज्ञान र प्रविधिको छ नि उच्चतम प्रयोग गर्नुपर्ने थियो। तर त्यतातिर चाहिँ हाम्रो चाहिँ राज्यको ध्यान जुन अवस्थामा जानु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ। हालाकि तपाईँले यो सरकार बनिसकेपछि हाम्रो सरकारले चाहिँ एउटै मन्त्रालय गरिदियो, शिक्षा तथा विज्ञान र प्रविधि मन्त्रालय। अब यसलाई चाहिँ दुईटै किसिमले हेर्ने चलन छ। एउटा चाहिँ किनभने अब यो सानो मन्त्रालय हुँदाखेरि विज्ञान प्रविधि वातावरण जसो म हुँदाखेरि या विज्ञान प्रविधि हुँदाखेरि हुन त यो मन्त्रालयलाई पनि यो विज्ञानको क्षेत्रमा धेरै काम छैन भनेर हो कि शिक्षा पनि जोडेर एउटा त्यो गरेको देखिन्छ। त्यो हुँदाखेरि चाहिँ मन्त्रालय सम्हाल्दाखेरि यता शिक्षा पनि हेर्नु पर्यो, यता विज्ञान पनि, अनि त्यसको रिजल्ट ननिस्कनुको कारण त्यो पनि हो। होइन, त्यो कहीँ न कहीँ यसले त्यो चाहिँ अनुभूति हुँदैछ। त्यसको चाहिँ के भने किनभने हाम्रो शिक्षा क्षेत्र पनि लथालिङ्ग छ, अझै लथालिङ्ग हुनुतिर धेरै अब अनि यो शब्द कति उपयुक्त होला, त्यहाँ आफ्नै किसिमको विकृति र विसङ्गतिहरू छन्।
चाहिँ हाम्रो सरकारी स्कुलको हाम्रो आफ्नै समस्या छ, हाम्रो त्रिभुवन विश्वविद्यालयको आफ्नै समस्या छ, त्यो छँदैछ। तर मैले भने यो सबै विसङ्गतिहरूको बावजुद पनि जुन मैले अहिले मन्त्रालयको कुरो गर्दै थिएँ, मलाई के महसुस भइरहेछ के भने नेपालमा यो भनौँ सङ्घीय सरकार, अब सरकार पनि हामी कमसेकम 2 तहको त भनौँ न मन्त्री स्तरीय हामी भन्छौँ, तेस्रो तहलाई नै हुन हो कि यो दुइटै तहमा चाहिँ विज्ञान मन्त्रालयलाई चाहिँ अब प्रदेशमा चाहिँ अरूसँग जोडी राख्दाखेरि त्यति अप्ठ्यारो छैन। तर मलाई जुन यो 3 वर्षको अनुभव हेर्दाखेरि छ नि, यदि हामीले जुन विज्ञान प्रविधि नप्रवर्धन नीति गत वर्ष बनायौँ, हाम्रो अहिले युवा पुस्ताको चाहना जुन छ म यो विज्ञान र प्रविधि जुन यो नीतिको विषयमा अलिकति पछि जोडौँला। तपाईँ मन्त्री हुनुभएपछि होइन विज्ञान प्रविधि शिक्षा तथा होइन विज्ञान प्रविधि वातावरण मन्त्री हुनु भइसकेपछि के कस्ता चुनौती र समस्याहरू देख्नु? होइन, सबभन्दा यसको पहिलो चुनौती के छ भनेदेखि राज्यले यसलाई चाहिँ गम्भीरतापूर्वक नलिएको र यसको लागि चाहिँ उपयुक्त बजेट भन्नुको व्यवस्था नगरेको। किनभने तपाईँले जति सम्पन्न मुलुक छ उहाँहरूले चाहिँ यो क्षेत्रमा चाहिँ विज्ञान प्रविधि या भनौँ अनुसन्धान यो सबैको लागि चाहिँ हाम्रो बजेट जसको जति बजेट छ त्यो मुलुक त्यतै बलियो र समृद्धशाली मानिन्छ। हामी कहाँ के छ भने हामीले हाम्रो प्रतिबद्धता पनि जारी गरेका छौँ। जस्तै गत वर्ष प्रधानमन्त्रीज्यूले भनौँ न, अब गत वर्ष भने 1 वर्ष अगाडि नै भइसक्यो भनौँ न, किनभने असोज हामी 1 गते चाहिँ राष्ट्रिय विज्ञान दिवस मनाउँछौँ र 2076 को हामी राष्ट्रिय विज्ञान दिवस मनाउँदाखेरि प्रधानमन्त्रीज्यूले त्यो विज्ञान नीतिको चाहिँ भनौँ न लोकार्पण गर्नुभयो र उहाँले भाषणमा के भन्नुभयो भने विज्ञान प्रविधि क्षेत्रमा चाहिँ बजेटको अभाव हुने छैन। तर हाम्रो अर्थमन्त्रीज्यूले बजेट बनाउँदाखेरि त्यो कुरोलाई चाहिँ राख्नु भएन। भनेपछि के हो भने हाम्रो एउटा जुन यो ट्रेडिसनल सोच के छ भने अहिले पनि बजेट बन्दै छ भने के भन्छ भने मन्त्रालयले कहीँ 10% बनाउनु। त्यसैले विज्ञानको बारेमा विशेष सोच राज्यको माथिल्लो निकायबाट निर्णय गरेर त्यो अनुसारको प्रोग्राम र कार्यान्वयनको बारेमा जसरी मैले भने नि, पहिलो के हो भने हामी मुखले भनिदिन्छौँ र एउटा आजभोलि के छ भने कसैलाई पनि झुटो आश्वासन दियो भने त्यसले चाहिँ नकारात्मक परिणाम ल्याउँछ। त्यतिखेर अब त्यसैले हाम्रो राज्यले के छ विगतमा तपाईँ मन्त्री हुनुहुँदा पनि त तपाईँले पनि त काम यी क्षेत्रलाई काम गर्न सक्नुहुन्थ्यो नि। तपाईँले ती क्षेत्रलाई चाहिँ के काम गर्नुभयो त त्यस्तो? होइन, अब मेरो म चाहिँ कस्तो समयमा 2008मा आएँ, आजभन्दा 13 वर्ष अगाडि, र भर्खर देशमा गणतन्त्र आएको थियो र त्यो बेलामा मलाई भन्नुहुन्छ भने विज्ञानको मैले 2-3वटा चिज चाहिँ गरेको हो। पहिले कुरो त के हो भने विज्ञानलाई चाहिँ राष्ट्रिय मूलधारको राजनीतिज्ञहरूसँग वार्ता संवाद यसको महत्त्वको बारेमा जसै क्याबिनेटमा होला, बाहिर होला, युवा वैज्ञानिकसँग होला, विद्यार्थीसँग होला भनेको यो मुलुकमा विज्ञान मन्त्रालय छ र विज्ञान मन्त्रालयले युवा वैज्ञानिकहरू, युवा साइन्टिस्टहरू, यो प्राविधिक क्षेत्रमा नयाँ प्रवर्तन गर्नेहरूमा चाहिँ हामी लाग्छौँ। दोस्रो के गर्ने हामीले चाहिँ यो जुन हाम्रो नास्ट भन्ने संस्था छ, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानलाई, त्यसलाई चाहिँ हामीले एपेक्स बडी भन्नु सबभन्दा माथिल्लो यो सबैको कोअर्डिनेट गर्ने किसिमले पनि गर्नेतिरको पनि हामी अग्रसरता गऱ्यौँ। तेस्रो के भने हामी युनेस्कोसँग मिलेर जुन अहिले 2076 को जुन मैले गत वर्ष जुन विज्ञान पहिले के थियो विज्ञान प्रविधि नीति मात्र भन्थ्यौँ, हामीले अहिले विज्ञान प्रविधिलाई नवप्रवर्धनसँग जोड्नुपर्छ। किनभने जबसम्म तपाईँ इनोभेसन गर्नुहुन्न तबसम्म अगाडि गइदिन। त्यसैले तर त्यो गर्नलाई पनि भनिहालेँ नि मैले, हामी 2008मा सुरु गरेको यो चाहिँ 2020-19 तिर चाहिँ आएर 10 वर्ष लाग्यो हामीलाई एउटा नीति चाहिँ परिमार्जन गरेर बनाउनको लागि। र अहिले हामी नीति त बनायौँ, त्यो नीतिमा पनि के छ भने हामी प्रधानमन्त्रीको अध्यक्षतामा भनेका छौँ, उच्च स्तरीय त्यसको काउन्सिल बनाउने, मन्त्रीको अध्यक्षतामा भनेछौँ। तर यो सबैको लागि के हो भने पहिले बजेट चाहिन्छ। राज्यले जबसम्म यो क्षेत्रमा बजेट निकासा गर्दैन र त्यो नीतिमा हामी के भनेछौँ भने बिस्तारै चाहिँ हामीले यसलाई चाहिँ 1% हाम्रो
जिडिपीको 1% बजेट चाहिँ हामीले चाहिँ विज्ञान र प्रविधिमा चाहिँ हामी लगानी हामीले गर्दैछौँ। हेर्ने दृष्टिकोण अलि फरक परे कि राज्यले नै एउटा लगानी गर्नु त आफ्नो ठाउँमा छँदैछ, नीति बनाइसकेपछि हामीसँग ठुला ठुला घरानिया व्यवसायीहरू छन्, कमसेकम विज्ञान प्रविधि भनेको हामीले अहिले तत्काल ठुला ठुला आविष्कार गर्न नसके पनि विदेशबाट जति पनि आयात गरिने सामग्रीहरू छन् ती त नेपालमा एसेम्बल गर्न सकिन्थ्यो नि, होइन? त्यसमै पनि युवा जनशक्ति, हाम्रा वैज्ञानिक जनशक्तिलाई लगाउन सकिन्थ्यो नि, त्यतातिर सरकारको किन ध्यान? अब यो के भयो भने यो चाहिँ समग्रमा हाम्रो जुन आर्थिक नीति छ नि, त्यसैले मैले अहिले के छ भने विज्ञान प्रवर्धन नीतिसँग अरू विज्ञानको विकाससँग तपाईँको हामीले चाहिँ मूल रूपमा चाहिँ 3टा नीति चाहिँ डाइरेक्ट जोडिन्छ। सबभन्दा पहिले हाम्रो देशको चाहिँ हामी कस्तो चाहिँ औद्योगिक नीति लिन्छौँ, हामी कस्तो चाहिँ वाणिज्य नीति लिन्छौँ, हामी देशमा चाहिँ आफै उत्पादन गर्नेतिर लिन्छौँ कि हामी चाहिँ बाहिरबाट किनेर व्यापार मात्र गर्ने। त्यसैले हामी उद्यमशीलतातिर जाने हो भने हामीले विज्ञान प्रविधिको विकास स्वतः तानिन्छ। हामी व्यापारी नीति बढाउने हो भने यो चाहिँ स्वतः चाहिँ म त भन्छु मर्छ कहिलेकाहीँ। त्यसैले तपाईँले के हो भने हामी कहाँको अहिले पनि जुन इन्डस्ट्रियल र ट्रेड भनौँ औद्योगिक र व्यापार नीति जबसम्म हामीले यो आफ्नो स्वावलम्बी अर्थतन्त्र बनाउनेतिरको सट्टा हामी हेर्नु न तपाईँ यो प्रोग्रामकै के हामी कहाँ उद्यमीहरू चाहिँ म धेरै उद्यमीसँगको नजिकको भनौँ मित्रता मेरो आफ्नै त्यो ट्रेड युनियन कारणले। अनि अहिले त के भन्छ उद्यमी, अहिले त उद्यम गर्नु भनेको मलाई चाहिँ चोर डाका बदमास हो भन्ने किसिमको कल्प्रेट जस्तो भने चाहिँ हामीलाई राज्यले हेर्छ। उद्यमीले चाहिँ भनेपछि राज्यले नै उद्यमी र व्यवसायलाई हेर्ने नजर फरक हो। त्यसैले उद्यमीलाई अलि नकारात्मक, व्यापारी जसले भन्छौँ नि जसलाई हामीले इम्पोर्ट आयात र निर्यात नजिर छ नि, यो नजिर तपाईँ मन्त्री हुँदा किन चिर्न सक्नु भएन त? होइन, यो त के भयो भने यो अहिले हामी हुँदाखेरि अझै यो अवस्था थिएन। म 13 वर्ष अगाडिको कुरो गर्दैछु। यो अहिले यो त हरेक वर्ष भन्नुहुन्छ भने हाम्रो उद्योग र उत्पादनतिर चाहिँ हामी नलाग्ने, हामी चाहिँ आयात र थोर बहुत निर्यात, तर मुख्य रूपमा आयात गर्नेतिरको जुन हाम्रो सरकारको छ नि, र अर्को यससँग जोडेको हाम्रो चाहिँ के छ भने यो के भन्छ हाम्रो यो के भन्छ यो भन्सार नीति के भन्छ त ट्याक्स पोलिसीसँग योसँग जोडिएछ। किनभने हामी उद्यमी गर्नलाई चाहिँ हामी सहुलियत नदिने, तपाईँले उद्यमी गर्नेले कसैले यहाँ बाहिरबाट र मेटेरियल मगायो भने त्यसमा चाहिँ ट्याक्स लगाउने, अनि बनाएको सामान ल्यायो भने त्यसमा चाहिँ ट्याक्स नलिने। त्यसैले मैले किन यो भन्सार नीति हाम्रो जुन ट्याक्सेसन पोलिसी, इन्डस्ट्रियल पोलिसी, यो जबसम्म हामी देशमा चाहिँ उद्यमशीलता विकास गर्ने, हाम्रो प्राविधिकहरू हाम्रो वैज्ञानिकहरूलाई हाम्रो चाहिँ समस्या समाधान गर्नको लागि जबसम्म राज्यले गम्भीरतापूर्वक भन्छु नि हामी, किनभने मैले भनिहालेँ नि प्रधानमन्त्रीजी आउनुभयो भने तपाईँले जतिवटा भाषण सुन्नुभयो भने चाहे त्यो कहिले आइटीको डिजिटलको कुरामा गर्नुहुन्छ हो कि कहिले चाहिँ यो विज्ञान प्रविधि दिवसको कुरो भने उहाँले यो सबै क्षेत्रले चाहिँ एकदम हामी चाहिँ बनाउँछौँ। तर त्यो प्रविधि भए पनि हाम्रो प्रविधि विकास गर्नुको सट्टा हामी प्रविधि बाहिरको किन्नेतिर जान्छौँ। त्यसैले गर्दा मुलुकको अर्थतन्त्र निकै हैन भारी रूपमा बाहिरिरहेको छ। हो, त्यसैले हामी तपाईँले जुन भन्नु, त्यसैले अहिले के छ भने यसको लागि फेरि यसलाई के छ भने कतिजनाले के हेर्छ भने विज्ञान प्रविधिको लगानी हाम्रो त्यो चाहिँ यसले रिजल्ट दिँदैन भने प्रतिफल चाहिँ फेरि हामी कहाँ के हो भने हरेक कुरोमा चाहिँ चानो प्रतिफल हेर्ने छ। जस्तै तपाईँले बाटोघाटो हेर्ने भनेदेखि मान्छेले बाटोघाटो बनेको देख्ने भयो। यो के भन्छ हामीले हार्डवेयर र सफ्टवेयर भन्छौँ नि। अब हार्डवेयरमा अहिले 2टा कुरा बेला, अन्यथा म सार्वजनिक रूपमै भन्न चाहन्छु कि हार्डवेयर गर्दाखेरि भिजेबल पनि हुने। अब हाम्रो पोलिटिसियनलाई त्यो अलिकता नदेख्ने किसिमले भोटको राजनीति बन्यो भने र त्यसमा चाहिँ थोर बहुत चाहिँ आर्थिक
लाभ पनि हुने। तपाईँले यो भनिरहँदा हजुर जस्तै विदेशबाट आयात गरेर नेपालमै एसेम्बल गर्दा पनि त्यो रकम बाहिरिने भयो, यहीँ केही होइन आविष्कार हुनुपर्छ भन्नुभयो। तर हामीसँग आविष्कार गर्ने क्षमता त्यो त अहिलेसम्म त देखिएन होइन। अहिले भर्खरै अति विकसित अति कम विकसितबाट चाहिँ हामी विकसित मुलुकतर्फ जाँदैछौँ। यो अवस्थामा त्यो पोसिबल होला र? होइन हेर्नुहोस्, यो के छ भने नि तपाईँले एउटा उक्ति छ भनौँ मैले त्यो विज्ञानको बारेमा। विज्ञान कसलाई चाहिन्छ भने के भन्छ भने डज द पुअर निड साइन्स भन्दाखेरि त्यसको जवाबमा सीवी रमन इन्डियाको साइन्टिस्टले के भन्नु, नोबेल लरेटले, कि पुअर निड मोर साइन्स एन्ड मोर साइन्स। त्यसैले हामी मुलुकलाई गरिबीपन पछौट्यो अझै जुन भन्नुहुन्छ नि, हामी अल्प विकसितबाट चाहिँ हामी ग्रेजुएसनमा जाने हो भने हामीले विज्ञान प्रविधि र नवप्रवर्धनमा लगानी चाहिँ दिन प्रतिदिन बढाउँदै जानुपर्छ। र त्यसको लागि के हो भने समाजले पनि यो लगानी भनेको राज्यको पनि हो, अलिकता हामी आफ्नो समाजको पनि, जुन तपाईँले उठाउनु भएको थियो, जस्तै हामी कहाँको उद्योगीहरू उद्यमीहरूले पनि तपाईँले भन्नुहुन्छ भने कसैले उहाँहरूले, अनि मैले कुरो गरे हुन्छु कि तपाईँहरूले यो क्षेत्रमा थोर बहुत लगानी गर्नुहोस् भन्दाखेरि अब उहाँहरूले पनि यो लगानीमा पनि राज्यले ट्याक्स लिन्छ। यहाँ राज्यको सम्बन्ध जुन मैले अघि भने नि, एउटा चाहिँ यो औद्योगिक र व्यापार सम्बन्धी नीति यसको बाधक छ। अर्को हामी कहाँ चाहिँ यो जुन ट्याक्स पोलिसी जुन छ नि हाम्रो बाधक, किनभने उद्यमीले जुन पैसा उसले च्यारिटी दिन्छ त्यो पैसामा सरकारले चाहिँ ट्याक्सको कुरो गरिदिन्छ। त्यसैले हामीले यो विज्ञान प्रविधि नवप्रवर्धन विकास गर्नको लागि चाहिँ हाम्रो मुलुकको समग्र त नीति छँदैछ। त्यसमा मैले दुईटा नीतिमा विशेष जोड दिन्छु कि जबसम्म हाम्रो औद्योगिक र व्यापारको नीतिमा हामीले चाहिँ राष्ट्रिय, हामी तपाईँले हेर्नु न, हामी मन्त्री हुँदाखेरि क्याबिनेटबाट निर्णय गरियो के भने अहिले पनि त्यो निर्णय यथावतै छ, पनि रिपिट गरिरहन्छ गभर्मेन्टले। हरेक सरकार आयो भने स्वदेशी उत्पादन 10% महँगो भयो भने खरिद गर्ने भनेको छ, तपाईँलाई थाहा छ नि है। तर के हुन्छ नि, किन्ने बेलामा कुन स्वदेशी कुन अब किन्ने मान्छेलाई के हुन्छ भने त्यो कहिलेकाहीँ चाहिँ त्यो अब भनौँ त्यसलाई म्यानिपुलेसन पनि गर्ने, कहिले क्वालिटीको चाहिँ नि कहिले दिँदैन। जुन राज्यले देखाउने व्यवहार देखाउने एउटा, तर हुने व्यवहार अर्को भइदियो। त्यसैले अहिलेसम्म त्यसमा चाहिँ तपाईँको, र अर्को के भने हामी कहाँ अहिले धेरै यो प्रशासनिक अवरोध पनि देखेको। त्यसैले तपाईँले यसको लागि जसरी भनौँ न, हाम्रो त भन्न त अब प्रधानमन्त्रीलाई भन्नु पर्यो भने चाहिँ उहाँको भाषणमा या उहाँको दस्तावेजहरू नेपाल चाहिँ विदेशी लगानीको लागि चाहिँ 10औं के मध्ये एउटा भनेर भन्नुहुन्छ। तर तपाईँले योभन्दा अगाडि पनि लगानी सम्मेलन भयो। त्यसैले लगानी सम्मेलन गर्दाखेरि पनि हामीले जुन चाहिँ नि नयाँ प्रविधि या प्रविधि विकास गर्ने चिजहरू जुन छ नि गर्नु पर्यो भने यहाँबाट चाहिँ त्यो उद्योगहरू आउँदै आएन। किनभने उद्योग भन्ने बित्तिकै के हो भने राष्ट्रिय कच्चा पदार्थमा आधारित उद्योगहरू, जस्तै तपाईँले हामी सिमेन्ट, हामी कति उद्योगहरूमा त आत्मनिर्भर गर्नेतिर जाँदैछौँ। तर राज्यमा कुन बेला कुन नीति चाहिँ परिवर्तन हो र कुन दिन त्यो उद्योग धाराशाही होला भनेर चाहिँ उद्योगपति चिन्तित छ। त्यसैले अहिलेको विज्ञान प्रविधिको लागि दुईटा कुरो मैले भन्दैछु। एउटा चाहिँ यसमा के भन्छु भने यो औद्योगिक क्रान्ति भन्ने शब्द छ कि, इन्डस्ट्रियल रिभोल्युसन। अब जसरी तपाईँले हिजो मात्र हाम्रो तपाईँहरूकै टेलिभिजनमा जस्तो लाग्छ, हामी दिनेश चन्द्र देवकोटाजीले इन्टरभ्यू थियो कुनै तपाईँहरूकै माउन्टेनको कुनैमा। अब उहाँले हामीले मोबाइल यति अरबको 88 अरब कति अरबको चाहिँ मोबाइल इम्पोर्ट गरेका छौँ। त्यसमै गर्व गर्ने दिन आयो कि होइन। अब हामी के गर्छौँ भने मोबाइल त खैर हामी बनाउनेतिर या हामी कुन किसिमको टेक्नोलोजी गर्नेतिर जान्ने भनौँ न, त्यसै गरी हामी मोबाइल बन्यो, पार्ट्स बन्यो, तेल बन्यो, हामी सबै आयात भन्दा जसै भनौँ न, नेपाल सरकारले प्रधानमन्त्रीजीले यहीँ पुलचोकबाट बिजुली बस चढेर सिंहदरबार जानुभयो। कति छ बस किन्ने भन्नुभयो, तर हामी योजना अझै कार्यान्वयन भएको छैन। भनेपछि के भने हाम्रो प्रतिबद्धता प्रति जुन छ नि राज्यको सरकारको प्रमुखले प्रतिबद्धता गरेको कार्यान्वयन हुँदैन भनेपछि
स्वतः र स्वाभाविक रूपमा छ नि। प्रधानमन्त्रीले त भनिरहनु भएको छ नि, काम गर्न खोजे आफ्नै होइन, आफ्नै दलभित्रकालाई पनि काम गर्न दिएनन्, आफ्नै नेताहरू टुटफुट भएर भागे होइन, टिमभित्रैबाट बाहिर गए भनिरहनु भएको छ। अर्को छ कि यसलाई चाहिँ अब यो पोलिटिकल एजेन्डामा तपाईँ प्रवेश गरेपछि उहाँले आफैमा पनि दुइटै विरोधाभास जस्तो मलाई लाग्छ। एकतर्फबाट उहाँले मैले गरेको कामको प्रगति र उन्नति देखेर मलाई हटाउन खोजेको भन्नुहुन्छ, मलाई कामै गर्न दिएन भन्नुहुन्छ। अर्को तर्फबाट उहाँले भन्नु पर्यो भने 3 घन्टा 4 घन्टा यति विकास मैले गरेको भन्नुहुन्छ हो कि। त्यसैले के भने मैले अघि जुन भने नि, हामी कहाँ सबैलाई के छ भने त्यो हार्डवेयरवाला छ नि, बाटो घाटो घर यसो भन्यो हो कि। शिलान्यास तपाईँले जस्तै हामीले कन्सेप्ट अहिले जस्तै रिसेन्टली भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यूले चाहिँ कतिवटा चाहिँ औद्योगिक पार्कको शिलान्यास गर्नुभयो भने प्रधानमन्त्री के भन्छ उद्योग मन्त्री अर्थमन्त्री सबैले यसले औद्योगिक सेज भन्ने छ नि यो त्यसको शिलान्यास गर्नुभयो, कहीँ उद्घाटन गर्नुभयो, कहीँ अलिकता चल्यो। तर अझै पनि म यो खास गरेर यो औद्योगिक जुन यो बनाउने छ नि यो त्यसमा चाहिँ भन्नुहुन्छ तपाईँ हेर्नु हो भने गएको उद्योग पनि त्यहाँबाट भाग्न खोज्छ। किनभने हामी कहाँ त्यो औद्योगिक ग्राम जुन अघि भने इन्डस्ट्रियलाइजेसनको लागि चाहिँ एउटा त बिग्ली उद्योग पनि भयो, अर्को के भने तपाईँले औद्योगिक ग्रामको कन्सेप्टहरू ल्याउँ। त्यो औद्योगिक ग्रामबाट पनि भएको व्यापारीहरू चाहिँ त्यहाँबाट भाग्न खोज्छ, निस्कन खोज्छ। विज्ञानलाई जबसम्म तपाईँले उद्योगसँग जोड्नुहुन्न, एउटा पक्षले भने शिक्षा चाहिँ राम्रो भयो, तर हाम्रो विज्ञान प्रविधिको क्षेत्रको मान्छेलाई जसरी म साधारण एउटा भन्छु कि यो छोडिदिनु न, बाहिरको ठुलो कुरो शिक्षा राम्रो भयो, ती विद्यार्थीहरूलाई उपयोग गर्ने थलो भएन। जस्तै उदाहरणको लागि दिउँ, रसायन विज्ञान पढेका विद्यार्थीले नेपालमा केही पनि गर्न सकेको अवस्था छैन। उनीहरूले आफ्नो शिक्षालाई उपयोग गर्न सकेका छैनन् र अहिले ती कामहरू खोज्दै बाहिरिनु पर्ने अवस्था छ। रियालिटी यही हो। तपाईँको हरेक जसरी मैले भने चाहे बायोटेक्नोलोजी होस्, माइक्रोबायोलोजी होस्, अहिले म तपाईँलाई अघि सन्दर्भ जोड्दै थिएँ जस्तै विश्व पानी दिवस थियो अघि भनौँ न, हामी के भन्छौँ जलस्रोतको हामी दोस्रो धनी मुलुक, दोस्रो भन्छौँ, त्यो त हुँदै होइन। हामी ब्राजिल चाहिँ 1 नम्बर कहिले भन्दैन, हामी दोस्रो हुँदैन। हामी अहिले चाहिँ तथ्याङ्कले के भन्छ हामी टप 10 मा पनि छैनौँ भनेर हाम्रो किनभने हाम्रो जुन छ नि, किनभने 4 महिना मात्र पानी पर्छ, त्यो खरो र पहिरोमा बढी जान्छ हो कि। केही हिम नदीको पानी आउँछ, तपाईँलाई त थाहा छ। यहाँ हाम्रो धेरैचोटि ऊर्जा बहसमा हुँदाखेरि चाहिँ हामी चाहिँ अहिले पनि ऊर्जा 50% भन्दा बढी इन्डियाबाट किन्छौँ अनि बिक्री गर्छ, त्यो पनि व्यापार हो हाम्रो उत्पादन। पानी दिवसकै कुरा गरिरहँदा विगतमा यो पानीलाई पनि, मुलुकमा भएका पानीलाई पनि हामीले विज्ञानको उपयोग गरेर छिमेकी मुलुकलाई बेच्न सक्छौँ। सबै विषय चाहिन्छ, वैज्ञानिक पानीको वैज्ञानिक चाहियो, हाम्रो हाइड्रो पावरको विज्ञहरू चाहियो। हाम्रो हेर्नु एउटा मिलम्चीको पानी ल्याउनलाई त हामी 15 वर्ष सङ्घर्ष गर्नुपर्छ भनेपछि हाम्रो चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्टको कत्रो हाम्रो क्षमता छ। त्यति मात्र होइन, तपाईँले हाम्रो यो नाम जे भने पनि तर लामे नाम छ, यो अधिकार सम्पन्न बागमती सभ्यता जे भए पनि त्यो भएको जन्डी मलाई लाग्छ 20 वर्ष बढी हो। अझै त्यसको कुनै जमानामा अध्यक्ष विद्या भण्डारी चाहिँ हुनुहुन्थ्यो अघि भर्खर भन्नु, त्यो बेला गिर्जा हो। अब त्यो इतिहासको कालखण्ड मैले तपाईँहरूले अर्कै सुनाउनु। तर त्यहाँ चाहिँ के छ भने अहिले हामीले यो सहरको फोहोर भन्नु मानव मलमूत्रबाट चाहिँ ऊर्जा निकाल्ने संसारमा अहिले धेरै अगाडि गइसक्यो। हाम्रा साइन्टिस्टहरू यहाँ छन्, तर हामी त्यो कुरो उपयोग गर्न सकेनौँ, जनशक्तिलाई पनि उपयोग गर्न सकिरहेको छ। मोबाइल ल्याए त्यो जरुरत त बेग्लै छ, तर हामी कहीँ भएको जुन छ नि, तपाईँले यहाँ फोहोरबाट चाहिँ ऊर्जा उत्पादन 10 मेगावाटको कतिको गरेको थियो एफडिएमा, त्यो त्यतिकै छ भने जुन चिज हामीले यहाँ गर्न सक्ने हाम्रै समस्याको समाधान गर्नको लागि राज्यले चाहिँ हाम्रो शैक्षिक संस्थाहरू हुनु, खास गरी विश्वविद्यालयहरूसँग जुन सहकार गर्नुपर्ने थियो नि, त्यो नभएर अब कहिलेकाहीँ त के हुन्छ भने तपाईँहरूलाई त मभन्दा बढी थाहा छ, एमबिबिएसको सम्बन्धन दिने, कुनै कलेजको सम्बन्धन दिने, त्यसैले जबसम्म हामी यो विज्ञान प्रविधि विकास
विश्वलाई हाम्रो विश्वविद्यालय र हाम्रो अनुसन्धान संस्थाहरूलाई छ नि इन गुड फेथ भन्छौँ, पूर्ण विश्वासका साथ राज्यले लगानी गर्यो भने चाहिँ हाम्रा चाहिँ यो क्षेत्र पनि विकसित हुन्छ। नेपालको वैज्ञानिकहरू पनि नेपालभित्रै काम गरेर रमाउँछन्। हालाकि तपाईँले भनेको म कहिलेकाहीँ के हुन्छु, अहिले अन्तिम टाइममा समग्र धेरै प्रतिकूलताको बात मैले अघि भन्दै थिएँ कि यो औद्योगिक क्रान्ति भन्ने चिज छ नि, राजनीतिक क्रान्ति जस्तै यसको पनि एउटा आफ्नै गति हुँदो रहेछ। र अहिले विश्वमा के छ भने हामी भन्छौँ कि फोर्थ स्टेज अफ इन्डस्ट्रियल 4.0 भन्ने छ। त्यो यो विगतमा तपाईँ हामीले यो भनिरहँदा पनि एक खालको राज्यले मुलुकमै सो क्षमतामा होइन सो उद्योग विगतमा त पञ्चायत कालमा भनौँ न त्यो भएका थिए, त्यो पनि हटे। अब फेरि तपाईँ हामीले यो आफ्नै उद्योगहरू स्थापना हुनुपर्छ, आफ्नै होइन विज्ञानशालाहरू हुनुपर्छ, आफ्नै आविष्कारलयहरू हुनुपर्छ भनिरहँदा नेपाललाई यो सरकारले गर्न नचाहेर नभएको वा नेपालमा यस्ता उद्योगहरू आफ्नै उद्योगहरू नहोस् भन्ने तत्त्वले पनि काम गरिरहेछ कि होइन? यसको धेरै सबै कुरोको सङ्गम छ। पहिले के मैले त्यो पहिले तपाईँले के भन्दै थियो कि अहिले जुन औद्योगिक क्रान्ति फोर्थ इन्डस्ट्रियल रिभोल्युसन भन्छ नि हामी, त्यसले चाहिँ धेरै कुरोलाई तानिरहेछ। यो के हुन्छ नि, कुनै चिज अगाडि बढ्नको लागि पुस एन्ड पुल थ्योरी हुन्छ क्या। एउटाले चाहिँ ठेल्छ, राज्यले ठेलिदियो भने त्यो हुन्छ, नभए इन्डस्ट्रियल रिभोल्युसनले आफै तानिरहन्छ। तपाईँले अहिले गाउँलेले पनि जुन टेलिकममा जुन रिभोल्युसन भयो नि त्यो त रोक्न सक्दैन, सरकारले नचाहे पनि एनसेलले कति अरब लगे पनि नेपाली जनताले त उपयोग त गरेछ। नीति के हुन्थ्यो भने नेपाल सरकारले त्यही बेलामा स्वदेशी कम्पनीलाई यदि हामीले प्रोत्साहन गरेको भए, राज्यबाट भनौँ यो भनौँ न हामीले लगानी गरेको भए आज त एनसेलले लगेको त हेर्नुपर्ने थियो न, उसको म्यान पावर आउँथ्यो नि, हामी आफै विकसित गर्न सक्छौँ। त्यसैले पहिले कुरो त राज्यको नीति नै हो, तपाईँले यो क्षेत्रमा कुन नीति लिने हो। दोस्रो के छ भनेदेखि हामी समाजमा भएको अरू पनि छ, जस्तै राज्यको दोस्रो तेस्रो चौथो अङ्ग भन्छौँ नि हामी, त्यो भनेको राज्यको जुन सबभन्दा प्रमुख अङ्ग जुन औद्योगिक व्यवसाय छ नि, जसलाई हामीले निजी क्षेत्र भन्ने गरेका छौँ, जसलाई कि अरू मुलुकमा जानुभयो भने त्यो औद्योगिक व्यवसायको जुन लबिङ क्यापेसिटीले छ नि त्यो नीतिहरूलाई चाहिँ परिमार्जन गर्छ। यहाँ के भयो भने कन्ट्र्याक्टर्स एसोसिएसनको नीतिहरू चाहिँ पारित भइहाल्छ, तर यो औद्योगिकरणबाट हुँदैन। तपाईँसँग पानीको कुरो गर्दै अझै मात्र तपाईँ हेर्नु भने जलस्रोतको धनी या दोस्रो धनी त यो गलत चिज हामी भनिरहेका छौँ भनिरहेको, हामी जलस्रोतको धनी मध्ये पर्छौँ। तर त्यही धनी देशमा पानीको अभाव, धाराको त धारा छ, पानी छैन। आज मात्र बिहानको समाचार के छ भने जार पानी जसको कि क्वालिटीको बारेमा गुणस्तरको बारेमा अझै पनि धेरैचोटि प्रश्नहरू उठिरहेको छ। त्यसको चाहिँ हाम्रो संसदीय समितिले चाहिँ भाउ बढाउने गरी चाहिँ स्वीकृति दियो या निर्देशन दिएको छ। भनेपछि के हो भने हाम्रा राज्यका विभिन्न अङ्गहरूले चाहिँ यताप्रति चाहिँ जुन चाहिँ तपाईँले भन्छ राष्ट्रिय उद्योगलाई प्रोत्साहन, विकसित, स्वावलम्बी बनाउनेतिरको भन्दा पनि के हो भने हामी कहीँ न कहीँ सोचमा के छ भने कि त ट्याक्स उठाउने कि त ट्रेडिङतिर जाने, होइन? राष्ट्रिय उद्योगलाई चाहिँ अब यस्तै हो। अब मैले भनिहालेँ नि, राष्ट्रिय त्यसलाई प्राथमिकता नराख्ने, प्राथमिकतामा राख्दैन। हुन्छ, हामी छोटो व्यापारिक विश्राम लिन्छौँ। दर्शकबेन, अब भने छोटो व्यापारिक विश्रामको पालो। व्यापारिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामीसँग हुनुहुन्छ अर्थ राजनीतिमा पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाहज्यू। शाहज्यू, हजुर, हामीले यो सबै भनिरहँदा राज्य चाहिँ कहाँनिर चुक्यो? अब यसमा के भने राज्यले चुकेको मैले देखेको पहिलो काम के हो भने हामी राज्यले उद्यमी र व्यवसायीसँग चाहिँ हाम्रो संवाद जुन छ नि त्यो सहयोगी
भएर काम गर्ने चाहिँ अवस्था चाहिँ भएन। हामी उद्यमी व्यवसायप्रतिको हाम्रो दृष्टिकोण, मैले राज्यको पनि र समाजको पनि कुरो भन्छु, किनभने हाम्रो समाजमा अहिले पनि उद्यमी व्यवसायीलाई चाहिँ हुन्छ नि अलि सम्मानको दृष्टिकोणले म तपाईँको मार्फत भन्न चाहन्छु। मेरो कुनै समय आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि यत्रो विधि मिडिया आएको थिएन, मेरो एउटा भाषण छ कि दाता से बड़ा रोजगार दाता होता है, इसलिए रोजगार दाता को प्रणाम करो भनेर मेरो भाषण छ के एउटा। त्यो बनिन्छ तर हाम्रो मुलुकमा विगतदेखि नै हामी कहाँ के भने दातालाई चाहिँ हामीले 3 चोटि प्रणाम गर्ने या ढोकामा कुर्ने, तर रोजगारदातालाई हामीले चाहिँ के गर्छौँ भने व्यवस्था गर्यौँ। व्यवस्था मात्र गर्नु, कहिले काहीँ चाहिँ के भनिदिन्छौँ, यो पनि साले चोरै हो भन्छु, नभने पनि देखाएर या सार्वजनिक या के रूपमा हामी चाहिँ त्यो उसलाई हरेक घुमाउरो शैलीले हैन घुमाउरो जे भए भने मैले के भन्न खोजेको भने र उद्यमीहरूले पनि यो बाटो किन भन्यो बारेमा चाहिँ उहाँहरूले पनि कहीँ न कहीँ मलाई कसैले यो गणेश दाइ यो हो भनेपछि, जसो हुन तपाईँ म अहिले अन्तर्वार्ता यो त देखियो नि, यो त अहिले पनि मुलुक संहितामा गइसकेपछि त देखियो नि, स्थानीय तहसम्मै देखियो नि। व्यापारी जुन व्यवसाय हैन, जुन रोजगारदाताहरूलाई गरिने व्यवहार त देखियो नि। जताततै करले हैन मानिसलाई ठगित बनाइसके व्यवसाय। मैले जुन ट्याक्स भने त्यो कर नीति जुन छ नि हाम्रो दोहोरो कर प्रणालीले सानो काम गर्न खोज्यो उसलाई पहिले नि करले च्याप्छ। ऊ चाहिँ दर्ता गराउनु गयो सानो व्यवसाय भने त्यहाँ चाहिँ अब ब्युरोक्रेटिक हर्डल्सदेखि लिएर त्यहाँ अर्कै दुनियाँ छ हो कि। त्यसैले अहिले हामी कहाँ सबभन्दा पहिले के छ भने मुलुकको अर्थ राजनीतिमा हामी छलफल गर्दाखेरि हामी चाहिँ स्वावलम्बी अर्थतन्त्र बनाउने हो भने हामी केमा स्वावलम्बी हुने, एउटा छ कि अहिले दुईवटा शब्द चल्छ, एउटा केहीमा चाहिँ स्वावलम्बी हुने अनि अर्कोमा चाहिँ म्युचुअली डिपेन्डेन्ट टु इच अदर। जसरी तपाईँले मलाई एउटा कुरो बेच्नुहुन्छ भने मैले पनि तपाईँलाई अर्को कुरो बेच्ने उत्पादन चाहिँ गर्नुपर्ने ठाउँमा हाम्रो एकतर्फी सम्बन्ध धेरै बढी सोच के छ भने हामी चाहिँ बाहिरबाट ल्याउँ, सक्यो भने यहाँबाट मान्छेलाई बाहिर पठाउँ है। जुन हाम्रो मेन जुन छ नि राज्यको सोच अहिले पनि र हामी कहाँ पनि पूर्ण रूपमा हामी डिपेन्डेन्ट हुँदै गयौँ हरेक चिजमा। जस्तै तपाईँले अहिले भन्नु हामी गरिब छौँ, तर हाम्रो गरिब मुलुकको चाहिँ नेताको भन्नुहोस् या उद्योगपतिको भन्नुहोस् अरूहरूको हाम्रो सवारी चाप तपाईँको हिजो छाडि अस्ति एउटा डाटा आएछ, हाम्रो सवारी जामले मात्र काठमाडौँमा अर्बौं रुपियाँको चाहिँ हाम्रो नोक्सान छ। त्यो चाहिँ उनीहरूले खालि पैसामा हिसाब गर्यो। म चाहिँ अलि विज्ञानको विद्यार्थी भएर त्योबाट हुने वायु प्रदूषणले हाम्रो स्वास्थ्यमा जुन कति प्रभाव पारेको छ त्यो बारेमा हामी अध्ययन गरेका छौँ। हामी यो विज्ञान प्रविधिको कुरा गरिरहँदा हजुर त्यो त परेको कुरो, कमसे कम सवारी यातायातलाई समेत व्यवस्थापन गर्न सकेका छैनौँ। हाम्रो हरेक कार्यालयहरूलाई समेत व्यवस्थित गर्न सकेका छौँ। कमसे कम सिफ्ट वाइज कार्यालय गरिदियौँ भने पनि एकैचोटि गाडीहरू निस्किने थिएनन् बाटोमा र ती 24 घण्टा चलिरहन्थे नि हैन। होइन अब यो त के भने त्यो त सरकारले एउटा नीति बनाएर गर्न सकिन्थ्यो नि। अहिले तपाईँको प्रविधिको प्रयोग गर्नुभयो भने हाम्रो धेरै ठाउँमा जाने काम पनि आवश्यक नहुन सक्छ। जस्तै अहिले तपाईँको यहाँ म इन्टरभ्यू दिन आएँ नि, हामी यसलाई चाहिँ हामी प्रविधि अलिक राम्रो खालको हो भने तपाईँले म घर बसेर तपाईँले चाहिँ अन्तर्वार्ता दिन सक्छु राम्रोसँग एकदम है। अनि त ट्रान्सपोर्ट गर्नु, त्यसैले हाम्रो अहिले के भने जुन अघि मैले अलिकता बिचमा त्यो भयो, यो अहिले जुन डिजिटल रिभोल्युसन भन्छौँ हामी, फोर्थ स्टेज अफ डिजिटल रिभोल्युसन, जसको लागि नेपाल सरकारले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क भनेर पारित पनि गरेको छ गत वर्ष। र त्यसको कार्यान्वयन गर्नेतिर यदि हामी अगाडि बढ्यौँ, विज्ञान प्रविधिमा हामीले धेरै कुरो छ। एउटा औद्योगिकको भयो, एउटा चाहिँ युटिलिटी सर्भिस हामी जुन सेवाहरू दिने छौँ है, त्यो त्यतातिरको जुन छ नि अहिले हाम्रो ब्याङ्किङ सेक्टर भयो, हाम्रो यो जुन प्रविधि खास गरी यो डिजिटल प्रविधि जुन युज गर्नु छ, डिजिटल टेक्नोलोजी, त्यसलाई मात्र हामीले अलिकता व्यवस्थित भर पर्दो र विश्वासिलो। अहिले के छ भने तपाईँको हामीले कुरो त गर्छौँ, तर अहिले पनि मान्छेले ब्याङ्कबाट जुन छ नि त्यो ऊ गर्ने सेफ्टी सिक्युरिटिजमा चाहिँ हामी डराइरहेछौँ कि।
त्यसको सँगसँगै हामी डिजिटल लिट्रेसीको कुरो गर्छौँ। तपाईँले जबसम्म आम जनताले यो विषयमा शिक्षित गर्नुहुन्न, जबसम्म यो बारेमा सरकारको ध्यान छैन, हामी के गर्छौँ नि एउटा फ्रेमवर्क बढाइदिन्छौँ। त्यसपछि अब हामी डिजिटल युगमा प्रवेश गर्ने नै हो भने हामी आफैले हाम्रो सफ्टवेयरहरू हुनु पर्यो हैन। हामीले जब विदेशी सफ्टवेयर युज गर्छौँ त्यो त सबै सुरक्षित त्यसैले हुने भएन। अहिले यो जुन मैले भन्थेँ यो अघि पुस एन्ड पुलको भन्दै थियो नि, एकतर्फबाट डिजिटल यो फोर्थ स्टेज अफ रिभोल्युसन चाहिँ एकदम हाई स्पिडमा छ। तपाईँले जसरी कति कुरोमा त तपाईँ बिचमा कम्पिटिसनै गर्न सक्नुहुन्छ, किनभने अब त अहिलेसम्म रोबोटिक्स थियो, अब 1-2 वर्षपछि आर्टिफिसियल इन्टेलिजेन्स आउँछ। त आर्टिफिसियल इन्टेलिजेन्स आउँदाखेरि उत्पादन जुन उसको लागत छ नि त्यो चाहिँ तपाईँको भन्दा धेरै गुण कम हुन्छ। अनि जनआमिकाको मानसिकता छ र तपाईँले कमसेकम त्यसको आंशिक रूपमा पनि यहाँ जसै पनि डिजिटलको हामीले सरकारले नीति जसै अब हामीले आफ्नै सफ्टवेयर डेभलप गर्न आवश्यक छ। हामीले आफ्नो डाटा सेन्टर, त्यसमा धेरै कुरो छ, आफ्नै सफ्टवेयर आफ्नै हार्डवेयर त्यति सबै नगर्न सकेला अहिलेको अवस्थामा, तर कमसेकम सफ्टवेयर चाहिँ हामी आफ्नै बनायो भने हाम्रो मानसिक विकास पनि हुन्छ, बाहिर पैसा पनि कम जान्छ है, र हामीले सेवा पनि राम्रो दिन सक्छौँ। हामी नेपालीहरू चाहिँ के गर्न जाने हो भने कुनै प्रविधि बाहिरबाट आयो भने त्यो प्रयोग गर्न चाहिँ हतारिन्छौँ क्या, तर मुलुकमै त्यही प्रविधि हामी आफैले विकास गर्न चाहिँ कहिले पनि खोजेनौँ। त्यसैको परिणाम हो नि। अब त्यस्तो चाहिँ नकारात्मकै चाहिँ छैन। अहिले नेपालको खास गरेर मैले यो आइसिटी भन्नुहोस् या डिजिटल, अनि मैले राज्यको हकमा भने यो पब्लिक लेभलमा होइन प्राइभेट लेभलमा केही काम भएको देखिन्छ, तर राज्यले प्रोत्साहन त गर्नु पर्यो। राज्यले पनि केही क्षेत्रहरूमा जुन भन्नु जुन अहिले यो डिजिटल नेपाल फ्रेमवर्क बनाएर केही कुरो प्रोत्साहन गर्ने चाहिँ अब त्यो मैले भनिहालेँ नि, चल्नुपर्ने तपाईँले 60 को स्पिडमा तपाईँ चलिराख्नुभएछ 5-6 किलोमिटर स्पिडमा, नचलेको होइन, तर जुन किसिमले हाम्रो गति लिनु पर्थ्यो नि, यसले दुईटा शब्द भन्छौँ हामी के गति र दिशा। हाम्रो गति जुन प्रविधिको क्षेत्रमा लिनु पर्थ्यो त्यो चाहिँ हामी त्यो छौँ तर स्लो छौँ। दिशा पनि के छ भने हामी चाहिँ त्यो जिगज्यागमा हिँड्छौँ क्या, दिशा पनि हाम्रो जुन छ नि स्पष्ट नभएको। किनभने हामी जसरी हामीले तपाईँलाई थाहा छ कि हामीले म मन्त्री हुँदाखेरि अघि जुन प्रविधिको कुरो गर्दा ई गभर्नेन्स मास्टर प्लान बनायौँ। आज जुन यत्रो विधि भ्रष्टाचारको कुरो उठिरहेछ, कुशासनको कुरो हुँदाखेरि हामीले सुशासनको लागि चाहिँ हामीले ई गभर्नेन्स मास्टर प्लान बनायौँ। त्यसका धेरै सेक्टर छ। तपाईँले साधारणको लाइसेन्सको कुरो गर्नुहुन्छ भने तपाईँ देखिराख्नुपर्छ। हामीले त्यसमा जुन सिङ्गै नेपाली नागरिकको जुन छ नि एउटैमा सबै डाटा राख्नेहरू कुरोहरू गऱ्यौँ अघि। सरकारी अफिसलाई चाहिँ लेस पेपरलेस त अहिले बन्दैन, हामीले लेस पेपरको कुरो गर्छौँ कि हामी कहिलेकाहीँ चाहिँ भाषण गर्नु पर्यो भने हामी एकैचोटि अन्तरिक्षकै कुरो गरिदिन्छौँ या वास्तविकताभन्दा धेरै अगाडिको कुरो गरिदिन्छौँ। त्यो मान्छेलाई सुन्न प्रिय लाग्छ, कर्णप्रिय हो। तर हाम्रो यथार्थ के हो भने हामी अहिले जस्तै तपाईँ हामीले कुरो गर्छौँ, तपाईँ पनि के भन्छ कागज राख्नुहुन्छ, म पनि कागज राख्छु, यही चाहिँ अलिकता विकसित हो भने ऊ चाहिँ त्यहाँ ट्याब्लेट राख्छ, म पनि ट्याब्लेट राखेर त्यो केही डाटा हेर्नु पर्यो पढ्नु पनि त्यही गर्छु अहिले। त्यसैले हामी कहाँ के छ भने यो डिजिटल रिभोल्युसन जुन आयो नि, कमसेकम यो जुन क्रान्ति छ, यो जुन फड्को छ जसमा सरकारले एउटा फ्रेमवर्क पनि बनाएछ, त्यसलाई चाहिँ सरकारले गम्भीरतापूर्वक लागू गर्नेतिर गयो भने हामी थोरै जुन हामी धेरै पछाडि छौँ नि, कहिलेकाहीँ हुन्छ नि अगाडि बढ्न सक्छौँ सुशासनमा। यसको लागि त अब तपाईँ हामीले पनि त सघाउनु पर्ला नि त सर। होइन, त्यसको लागि त मैले भने नि, यसको लागि त मैले त्यसैले अघि तपाईँले भने राज्यको सँगसँगै मैले के भन्छु, राज्यको सँगसँगै हामी जुन समाजमा भन्छौँ नि, जस्तै यसमा समाजको पनि लगानी चाहियो, समाजको पनि चेतना स्तर विकास गर्नु पर्यो। तर हाम्रो जस्तो मुलुकमा अझै पनि धेरै कुरो राज्यले नगरिकन, राज्यले भनौँ त्यसलाई फेसिलिटेट नगरिकन तपाईँ अगाडि बढ्नको लागि चाहिँ गाह्रो छ। किनभने यसमा जेसुकै पनि हाम्रो R&D रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ,
अलि नयाँ कुरो जस्तो तपाईँले जस बाटो देखाइदिनु पर्यो। भनौँ न अन्तरिक्षको कुरो गर्नु जस्तै तपाईँले भन्नु जस्तै अब तपाईँले अघि उठाए नि हिजो 22 मार्च त्यो पानी दिवस हाम्रो मौसम अहिले भन्नुहुन्छ भने तपाईँले मलाई सोध्दै हुनुहुन्थ्यो नि तपाईँले के गर्नु मन्त्री हुँदाखेरि मैले आज नेपालको मौसम जुनमा जति एक्युरेसी छ नि आएको तुलनात्मक रूपमा त्यसमा मेरो कहीँ न कहीँ मैले पिपिसिआर प्रोजेक्ट त्यो बेला क्लाइमेट चेन्जबाट ल्याउँदाखेरि त्यसैले कहिलेकाहीँ विज्ञानको लगानी के हुन्छ भने तुरन्तै प्रतिफल दिँदैन। त्यसको लागि तपाईँले 2-4 वर्ष कुर्नुपर्ने हुन्छ। त्यसैले अहिले जुन छ नि खास गरेर हामी जुन डिजिटल नेपालको फ्रेमवर्क हाम्रो अर्थतन्त्रलाई यदि बलियो पार्नको लागि कुन कुन उपयुक्त प्रविधिमा पनि दुईटा छ। एउटा आफै विकसित गर्ने, एउटा चाहिँ टेक्नोलोजी ट्रान्सफर भन्छु, अर्को एप्रोप्रिएट टेक्नोलोजी भन्छु के उपयुक्त प्रविधि छनौट र किन्न पनि हामीसँग क्षमता छैन। त्यसैले यो के हो भने हाम्रो राज्यको समाजको पनि यो टेक्नोलोजी किन्ने, प्रविधि मैत्री काम गर्ने, प्रविधि मैत्री जीवनशैली बनाउने त्यतातिरको लागि चाहिँ हाम्रो अझै पनि भनौँ न हाम्रो लगानी भन्दाखेरि अहिलेसम्म पैसाको मात्र बुझौँ। म चाहिँ के भन्छु लगानी भन्दाखेरि यो दिमागको भन्छ नि यो तपाईँको जुन नलेज छ नि ज्ञान त्यसको लगानी पनि हामी गराउन सकिरहेको छौँ जस्तो लाग्छ मलाई। तपाईँले यो छ नि बारम्बार भनिरहनु भएको थियो नि मुलुकको माटो सुहाउँदो होइन 20 वर्षसम्म उपयोग हुन सक्ने खोज अनुसन्धान हुनुपर्छ विज्ञानको क्षेत्रमा भन्नुहुन्थ्यो नि। यो विषयमा अलिकति चर्चा गरौँ न। होइन अब यो के छ भने हेर्नुहोस् तपाईँको अब समाज चाहिँ अहिलेको खास गरेर छ नि यो धेरै गतिमा चाहिँ परिवर्तित भइरहेछ। मैले दुईटा कुरो भन्छु टेक्नोलोजी एन्ड ट्रान्सपोर्ट। तपाईँले हिजो भनौँ न म पहिले हामी 20 वर्ष अगाडि जनकपुर आजको नि कतिखेर प्लेन उड्ला कतिखेर भोलि आउला भन्ने थियो गाडीको। अहिले त तपाईँ बिहान जानुहुन्छ कोही या भनौँ न हेलिकप्टरबाट जाने पैसा आउनेले गर्छन्। त्यसैले टेक्नोलोजिकल रिभोल्युसनले के गरिदियो नेपाललाई चाहिँ एकदम अर्कासँग जोडिरहेछ। हेर्नुहोस् है यो एकदम फास्ट जोडिरहेछ। तपाईँले हिजो अहिले कुरा गर्नलाई तपाईँको अझै इन्टरनेटको अझै गरिदियो भने तपाईँले हामीले अडियो भिजुअल दुटै गर्न सक्नेको सम्भावनाहरू छ। त्यसैले अहिले राज्यले के छ भने जुन इमर्जिङ टेक्नोलोजी भन्छौँ हामी त्यो नयाँ नयाँ प्रविधि त्यो खास गरेर हामी जति भन्छौँ नि कहिले हामी कृषिको कुरो गर्छौँ भनेदेखि कृषिमा अहिले जुन लेटेस्ट टेक्नोलोजीहरू आइरहेछ जस्तै के छ भने तपाईँको 1 हेक्टरबाट हिजो उत्पादनको चाहिँ अहिले 3 गुणा 4 गुणा तपाईँले पानी र त फर्टिलाइजर बायोचारहरूको उपयोग गर्नु हिजोभन्दा 3 गुणा 4 गुणा तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। अघि भनौँ न अहिले हिजो विश्व पानी दिवस एकजनाले पोस्ट गर्नुभएको थियो अब चाहिँ हामी हाइड्रोपोनिक्समा जाउँ भनेर कुरो गरिरहेको छ। पानी नभएको ठाउँमा पनि के भन्छ माटो नभएको ठाउँमा हिजोसम्म कृषि भनेको माटोसँग मात्र हुन्थ्यो भन्थ्यो सागसब्जी अब त पानीमा पनि उमार्ने भयो हामीले। तर त्यो प्रविधि त महँगो छ नेपालमा नेपाल आफैले उत्पादन नगरेसम्म त महँगो छ। हामीले त्यसमा अलिकता हाम्रो जस्तो कृषि विश्वविद्यालय छ हाम्रो त्रिभुवन विश्वविद्यालयमा कृषिको पढाइ छ काठमाडौँ विश्वविद्यालयले पढाइ सुरु गर्छ। हाम्रो वैज्ञानिकहरूलाई यो रिसर्च गर्ने यसलाई नेपालमा कसरी चाहिँ कम खर्चमा गर्न सकिन्छ भने त्यस्तो सिस्टम्सहरू डिजाइन गर्नेतिर हामीले लगाउनु पर्यो। के हुन्छ भने तपाईँले वैज्ञानिक संसारभरि के छ भने राज्यले के गर्छ भने उसले एउटा लक्ष्य निर्धारण गर्छ अनि लक्ष्य निर्धारण गरेर उसले साइन्टिस्टहरूलाई बोलाएर भन्छ के लो यो कुरो तिमी चाहिँ यति दिनमा गर्नुपर्छ यति वर्षमा तिमीलाई कति पैसा चाहिन्छ त्यति पैसा राज्यले चाहिँ त्यसलाई चाहिँ एलोकेट गरिदिन्छ। तर हामी कहाँ के छौँ भने न राज्यलाई के जिम्मेवारी दिने पनि हामी थाहा छैन। हामी के क्षेत्रमा जिम्मेदारी हामी हाइड्रो पावर कहिले चाहिँ हामी हाइड्रोजन निकाल्ने कुरो गर्दैछौँ कहिले चाहिँ तेलको फेरि पाइपलाइन बढाइरहेछौँ कहिले हामी बिजुली गाडी गर्छौँ कहिले ठोस योजना देखिए अहिले तपाईँले योजना त छ हैन कृषिमा बहुत अनौठो छ कहिले काहीँ एक तर्फबाट के भन्छ भने हामी चाहिँ अर्ग्यानिक र विषादी मुक्त यो भनेर बनाउँछौँ अर्कोतिरकोबाट चाहिँ हामीले खर्बको चाहिँ आयो भने फर्टिलाइजर कम्पनीको कुरा गर्छौँ भनेपछि यो जुन हाम्रो नीतिगत अस्पष्टता त्यसमा पनि खास गरेर विज्ञान क्षेत्रको हाम्रो अर्थतन्त्रसँग जबसम्म जोड्ने छ नि सेतु
भनेको हामी के कृषिमा लगानी गर्ने भने जसरी तपाईँले इन्डियाको उदाहरण, इन्डियाले कुनै समय हामी चाहिँ हरित क्रान्ति गर्छौँ भन्यो, उसले चाहिँ त्यो हरित क्रान्ति गर्ने साइन्टिस्टहरूलाई है एकदम ठुलो जे चाहिन्छ राज्यले दियो। आज इन्डिया, हामी विद्यार्थी हुँदाखेरि भोकमरीको शिकार भएको 60तिर, आज इन्डियाले चाहिँ तपाईँलाई हामीले चाहिँ अन्न दिन्छ हेर्नुहोस्। त्यसैले राज्यले के हो भने विज्ञान प्रविधिमा लगानी गर्नु, कुनै बेला हामी धान हामी चाहिँ धान बेच्थ्यौँ, अहिले हामी चामल किन्नु पर्छ। किनभने हाम्रो कृषि क्षेत्रमा चाहिँ वैज्ञानिक हिजोसम्म हामी पुस्तक ट्रेडिसनल नलेज दियो, अब त्यो नलेज पनि बिचको चाहिँ हाम्रो माइग्रेसन जाँदाखेरि टुट्यो। अब यो नयाँ नलेज ल्याउनको लागि जुन छ नि राज्यले लगानी दिनुको सट्टा के गर्छ भने तपाईँले हालाकि ब्याङ्कले ल त्यो लगानी गर्ने भन्छौँ हो कि अर्थ हो कि, तर के हुन्छ भने ब्याङ्कहरूले बरु जरिवाना चाहिँ तिर्दिन्छ नलगाए बापत, तर त्यो किसानसँग लगानी गर्नको लागि चाहिँ धेरै गाह्रो छ। हालाकि हामी यही चैत्रको 27, 28, 29 गते चाहिँ यो बारेमा पनि चितवनमा एउटा सम्मेलन गर्दैछु कि हामी अब यो देशको मेरुदण्डको रूपमा चाहिँ कृषिलाई विकास गर्नु, कृषक र कृषि क्षेत्र चाहिँ यो देशको सबैभन्दा बहुमूल्य चिज हो भन्ने चाहिँ एउटा दृष्टिकोण बनाउन सकेनौँ हामीले। हो, त्यसैले अहिले के भने कृषक, त्यसैले अहिले मेरो अन्तिम 10 वर्षदेखिको मन्त्रीबाट हटेपछिको म आफै पनि कृषिको चाहिँ दीर्घकालीन 20 वर्ष दीर्घकालीन नीतिको एउटा सदस्य भनौँ न, त्यसको स्टेयरिङ कमिटीको मेम्बरले लगातार हामीले चाहिँ कृषि क्षेत्रमा चाहिँ अब चाहिँ वैज्ञानिकहरूको कसरी प्रभावकारिता बढाउने तिर चाहिँ हामी चाहिँ अनवरत लागिरहेछौँ। अघि अहिले तपाईँले हेर्नुभयो यो बिचमा जस्तै हाम्रो युनिभर्सिटी खुलेको छ, कृषि विश्वविद्यालय खुलेको छ, तर अझै पनि के छ भने हामी यो क्षेत्रमा को लागि जुन छ नि यसमा भने जलवायु परिवर्तनको प्रभाव छ, यसमा पानीको उपयोग कसरी गर्ने, कृषिको अब जुन भनौँ न यो अब मौसम अनुसार के गर्ने, धेरै यसको जुन वैज्ञानिक चिज छ त्यो बारेमा चाहिँ थोर बहुत प्रयास चाहिँ भइरहेछ। तर अझै पनि जबसम्म सरकारले यो लिन्छ नि, अब हामी जब बाहिरबाट किन्ने र खाने जबसम्म भइरहन्छ तबसम्म यो विकास गर्न गाह्रो छ। तर अहिले सौभाग्य के छ भने हाम्रा केही युवाहरू, अब जस्तै हामी युवामा राजनीतिक क्रान्ति गऱ्यौँ भने अहिले चाहिँ केही युवाहरू मैले देख्छु के भने युवाको जमातै भन्छु मैले, उहाँहरू चाहिँ कोही कृषिमा लाग्नुभएको छ, कोही पशुपालनमा लाग्नुभएको छ। त्योतिर त्यति जुन हामीले धेरै नकारात्मकको बावजुद पनि के छ भने केही सकारात्मक सन्देशहरू पनि अहिलेको केही युवाहरूले मुलुकलाई दिइरहेछ। अब हाम्रो काम के हो भने त्यसलाई अलिकता विस्तार गरौँ, अलिकता त्यसलाई विस्तार गर्नको लागि पनि अहिले त हामीलाई कठिन छैन। मुलुक संघीयतामा छ र हरेक ठाउँमा स्थानीय सरकार छ। मात्र स्थानीय सरकारलाई उपयोग गर्न सक्यौँ भने पनि सङ्घीय सरकारले त्यो गर्न सक्यो भने पनि हामीसँग भएका टेक्नोलोजीदेखि लिएर विभिन्न सिफ्ट गाउँ गाउँमा पुग्थे नि, गाउँ गाउँका कृषकसम्म पुग्थे नि होइन। यो एउटा अभियान सरकारले चलाउन आवश्यक छ नि। यहाँ के छ भने तपाईँको कृषि मन्त्री तपाईँले थाहा छ हाम्रो मुलुकको योभन्दा अगाडि भने पुस 5 भन्दा अगाडिसम्म त एकदमै भनौँ न अब होनहार युवा नेता नै सम्हाल्नु भएको छ। तर तैपनि यसमा यति जटिलताहरू छ कि त्यो जटिलतालाई उहाँले पनि हुन्छ नि चिर्न चाहिँ गाह्रो भयो। हालाकि अहिले कृषि क्षेत्रमा चाहिँ मैले अघि भने दुईवटा चिज छ, केही चाहिँ सकारात्मक सन्देशहरू आइरहेछ। जस्तै मैले भने पशुपालनको अहिले जस्तै तपाईँले अहिले हामी भनौँ न यो दुध उत्पादन यिनीहरूमा बिस्तारै या दुग्ध उत्पादन गोलभेडा खेतीदेखि गलभेडा यिनीहरूमा चाहिँ हामी अगाडि छौँ। र केही क्षेत्रमा मलाई के लाग्छ बिस्तारै यसलाई भन्छौँ हामी तुलनात्मक लाभ। त्यसैले कृषि क्षेत्रमा हाम्रो के तुलनात्मक लाग्छ त्यसमा चाहिँ हामीले अनुसन्धान अन्वेषण नवप्रवर्धन गरेर, किनभने जबसम्म हामी यो अनुसन्धानात्मक गर्दैनौँ तबसम्म चाहिँ तपाईँले हामीले काम गरेको छ नि त्यो सानो मात्र हो। त्यसैले राज्यले जुन मैले अघि नै भने जुन प्राथमिकताहरू निर्धारण गर्छु, जस्तो कृषि चाहिँ अहिलेसम्म मैले राजनीति गरेको दिनमा सबै सरकारले यसलाई प्राथमिकतामा चाहिँ भन्नुहुन्छ, तर त्यो प्राथमिकता शब्दमा भयो कि त्यो चाहिँ के भन्छ व्यवहारमा जीवनमा हामीले गर्न सकेनौँ भने चाहिँ हामी चाहिँ भोलि पैसा भएर पनि तपाईँले मान्छेले अरू कन्ट्रीले अन्न नदिन सक्छ। तपाईँले अस्ति हेर्नुभयो नि इन्डियाले प्याज रोकिदिएको थियो नि, तपाईँहरूले सम्झिनुभयो होला, किनभने पैसा तपाईँसँग छ। प्याजको मूल्य किलोको 500 रुपियाँसम्म पुग्यो।
त्यसैले के हो भने आफ्नो राष्ट्रिय अहिले के छ भने तपाईँको कुनै पनि देशको सार्वभौमिकता चाहिँ र हामीले संविधानमा लेखेको छ खाद्य सम्प्रभुताको कुरो गरेका छौँ। त्यसैले हाम्रो सम्प्रभुतालाई गर्ने सभरेनिटीको कुरो गर्ने भने हामीले चाहिँ खाद्यान्नमा चाहिँ बढीभन्दा बढी चाहिँ आफ्नै खुट्टामा निर्भर गर्नुपर्छ। र तपाईँलाई एउटा भनौँ, मैले फेरि चन्द्र पानी दिवसकै अलिकता फेरि गर्न खोजेको, अहिले झन्डै 87% जति हो क्या अरे हाम्रो यो पानी चाहिँ कृषिमा उपयोग हुन्छ। त्यसैले जबसम्म हामी किसानलाई चाहिँ समयमा पानी र पानीको हामी अङ्ग्रेजीमा इफिसियन्ट युज भन्छौँ, त्यसलाई चाहिँ राम्ररी प्रयोग गर्ने जानेन भने फेरि वेस्टेज, तपाईँले चाहिनेभन्दा बढी पानी राख्नु गयो है। त्यो सबै ज्ञान चाहिँ हामीले र प्रविधि यसमा के छ भने यो एकदमै अलिकता ज्ञान पनि दिनु पर्यो, प्रविधि पनि दिनु पर्यो, थोर बहुत संरक्षण पनि गर्नु पर्यो। किनभने हाम्रो जुन अहिले भनौँ न, हामी जुन भनौँ न, मलाई धेरैचोटि भन्छ तपाईँको हाम्रो पाहाडको आलु त धेरै मिठो हुन्छ, तर अब कहाँ इन्डियाको हजारौँ किलोमिटर टाढाको आलु चाहिँ भनौँ न पोखरा या दमौलीमा सस्तो पर्दियो भने त्यो पाहाडको आलु कसले खाने भनेर भन्नुहुन्छ। हाम्रो अहिले त्यो छ कि त हामीले यो चिज खानेतिर हाम्रो उत्पादनको पनि लागत घटाउने र अलिकता हामी पनि राष्ट्रिय उत्पादन प्रयोग गर्ने जुन भने नि 5-10% महँगो भए पनि हामीले राष्ट्रिय उत्पादन प्रयोग गरेपछि गौरवान्वित हुने, आनन्दित हुने, प्रफुल्लित हुने भन्ने छ नि, पनि त्यो एउटा संस्कार विकसित गर्नुपर्ने चाहिँ आजको अवसर। तपाईँले जुन अघि भन्दै थिए हाम्रो स्वदेशी उत्पादन प्रयोग गरे बापत मलाई चाहिँ राज्यले के दियो भने मैले चाहिँ एकजनाले त रोजगार त दिने भन्ने कुरोबाट चाहिँ जबसम्म तपाईँले त्यो आनन्दको अनुभूति या त्यो स्वाभिमान या गौरवको अनुभूति गर्नुहुन्न भने तबसम्म त्यो चाहिँ मैले भने राज्यको सँगसँगै नागरिकको पनि हो। जसरी भन्नु हामीले यो भनिरहँदा हजुर कमसेकम यसरी प्रोत्साहन गर्न राज्यले पनि त एउटा केही न केही चिज ल्याइदिनुपर्छ कि त्यो भित्र। होइन त्यो त ल्याउनु पर्छ, तर मैले के हामीले त गर्छौँ होइन, राज्यको छुट्टै हाम्रो कुरो म कहिलेकाहीँ के भन्छु तपाईँले प्रोत्साहनको लागि पनि एउटा केही न केही म यसमा के भन्छु, योबाट म अब छिमेकी मुलुक हामी गइआइराख्ने भारतको इन्डियामा तपाईँको भारतवर्षमा धेरै मैले नेताहरूलाई भेटेँ जसले कि अहिले पनि खादीको चिज लगाएर महँगो पर्छ, ग्रामीण उद्योग चल्छ, तर उहाँसँगै मैले कतिचोटि कुरो गरेको छु कि यो कुरोहरू अब जो छ त्यो होइन कि उसले के भन्छ, म व्यक्तिगत जीवनमा यो एउटा लुगा लगाए बापत मेरो गाउँको एउटा चाहिँ महिलाले रोजगार पाएको होला, एउटा बुनकरले रोजगार पायो होला, मैले त मेरो तर्फबाट मेरो जिम्मेवारी पुरा गरेको छु भन्ने भन्छु क्या। त्यो हामीले नेताले पनि गर्न सकेन, म आफै पनि गर्न सकिरहेको छु, तपाईँलाई इमान्दारी साथ भन्छु। त्यो सोच पनि हामीले दुइटै राज्यको पनि हुनु पर्यो, यसलाई त अभियानकै रूपमा यसलाई प्रयोग गर्न सक्यो भने रूपमा चाहिँ समाजमा जसरी हामी कहाँ घरेलु उद्योग छ, हामी कहाँ भनौँ न अहिले धेरै तरिका जुन भनौँ न लत्ता कपडा, अब मोबाइलको कुरो नगरौँ मैले, या जुन इमर्जिङ टेक्नोलोजी नहोला, तर हाम्रो उत्पादनबाट हुने जुन उत्पादन छ त्यसलाई चाहिँ हामीले भन्छौँ नि हौसला प्रदान गर्ने, त्यसलाई प्रमोट गरौँ, त्यसलाई सम्मान गरौँ। त्यसलाई चाहिँ सुरुमा भनिहालेँ नि मैले खालि छिमेकी मुलुकको कुरो हो, त्यहाँ पनि धेरै छन् अरूहरू, तर अझै पनि त्यो एउटा सन्देश हामी विदेशी मोबाइल चाहिँ होइन 50,000 तिरेर किन्न सक्छौँ, तर बाहिर एक मुठा साग किन्ने बेला त्यहाँ बार्गेनिङ गरेर आउँछौँ क्या। हामी चाहिँ उत्पादन जुन छ नि हाम्रो स्वदेशी उत्पादन यो खालको कन्सेप्ट किसानले गरेको उत्पादनलाई छ नि किन्ने बेलामा बार्गेनिङ पनि हो कि त्यो नि। त्यसैले यो मैले अघि तपाईँले भने राज्यको सँगसँगै हामीले सञ्चार माध्यमबाट चाहिँ के हो भने हाम्रो मैले अघि जुन भने नि दाता र रोजगारदाताको जुन कुरो गरेको थिएँ नि, हाम्रो साना साना उत्पादन, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग, तिनीहरूको उत्पादनलाई चाहिँ राज्यको नीतिबाट पनि गर्नु पर्यो। त सँगसँगै हामीले पनि कहिलेकाहीँ हुन्छ नि जुन तपाईँले भन्नु 50,000 को मोबाइल किन्दाखेरि कहिले चाहिँ 500 रुपियाँको त्यस्तो किनिदिएर पनि विस्तारित हुन्छ नि प्रोत्साहित गर्ने पनि हामीले त्यो एउटा राज्यको नीति भयो। यो चाहिँ हाम्रो सामाजिक दायित्वको रूपमा चाहिँ हामीले गर्नुको सट्टा के छ भने हामी कहाँ जति तरक बढाउनु त्यतिकै मान बढी हुने भन्ने किसिमको त्यो भइगयो। किनभने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हामीले विज्ञानलाई प्रचुर मात्रामा विज्ञान प्रविधिलाई प्रयोग गरेर गर्न सकिने क्षेत्रहरू थुप्रै छन् हैन। तीमध्ये अहिले तत्काल सरकारले अपनाउनु पर्ने जुन क्षेत्रहरू भन्न हरेक कार्यहरू मध्ये गुणागत रूपमा भन्नुपर्दा कुन कुन क्षेत्रलाई प्राथमिकता राख्दा हामी छिटै अगाडि यो विज्ञान प्रविधि प्रयोगमा अगाडि बढ्न सक्छौँ? प्राथमिकता के छ भने हामी गरिबीको जुन ट्र्यापबाट निस्किनको लागि गरिबीको उन्मूलन गर्नको लागि विज्ञानलाई जोड्नुपर्छ नम्बर 1। तपाईँले गरिबी भन्दाखेरि त्यो हामीले मेन्टल पोभर्टी पनि भन्छौँ। जो मानसिक रूपमा गरिब भएको मान्छे त्यसले अन्धविश्वास गर्छ, त्यसले चाहिँ विभिन्न किसिमको झाँक्री बोक्सीले पनि हेर्नुहुन्न नि। त्यसैले गरिबसँग विज्ञानलाई पहिले जोड्नुपर्छ। दोस्रो के भने हामी यो देश चाहिँ छ नि धेरै विपदबाट गुज्रिने देश हो। भूकम्प, बाढी पहिरो, तपाईँको आगलगी। अब यो हाम्रो जुन छ नि एउटा भन्छ के लत्ता कपडा और मकान भन्छ क्या। त्यसैले हाम्रो जुन बसोबास छ नि मकान त्यसलाई चाहिँ हामी विज्ञानसँग प्रविधिसँग जोड्नु पर्यो। अहिले हामी धेरै कुरो चाहिँ यो कम खर्च लो कस्टमा अलि स्थानीय सामानहरू लिएर चाहिँ हाम्रो बसोबास हाम्रो गृह निर्माणहरू हिजो हाम्रो पुर्खाले गरेका थिए, अहिले हामी त्यतातिर पनि जोड्नु पर्यो। यो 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 दोस्रो हो के भने हाम्रो बसोबासको लागि, किनभने हामी यो विपद धेरै विपदको अवस्थाबाट गुज्रिएको देश हो हामी। यहाँ मैले भने धेरै तरिकै विपद छ। त्यसैले विपद व्यवस्थापनमा पनि हाम्रो चाहिँ यो विज्ञान र प्रविधिको प्रयोग हुनु पर्यो। तेस्रो मैले भनिहालेँ कि अनि खानेकुरो। त्यसैले तपाईँसँग भोलि पैसा भए पनि किन्न पाउन सक्नुहुन्न। त्यसैले हामी कृषि क्षेत्रमा मनज्ञ रूपमा विज्ञान प्रविधिको प्रयोग क्षेत्रमा हामीले चाहिँ विज्ञान प्रविधिको उच्चतम प्रयोग गर्नु पर्यो। दोस्रो भनेको हामी कहाँ प्राकृतिक जति स्रोतहरू छ, खानी पानी जे छ यो सबैमा पनि हाम्रो चाहिँ लगानी गरेर यसबाट हामीले आफ्ना उपयोगमा पनि गर्छौँ, यसबाट हामी बाहिर पठाउन सक्छौँ। र यो सबैलाई समष्टिगत गर्नको लागि चाहिँ तपाईँले हामीले चाहिँ युवा वैज्ञानिकहरूलाई चाहिँ यसको लागि हामीले प्रोत्साहन गर्नु छँदैछ। सरकारले पनि एउटा कुनै योजना ल्याएर लगानीको वातावरण बनाइदियो भने सरकार आफैले लगानी गर्नै पर्दैन। सेयर बजारको अवस्था अहिले हेर्ने हो भने लगानी जनता आफैले गर्छन् हैन। त्यसैले यसको लागि त मैले भनिहालेँ सरकारले जुन अघि फेरि घुमिफिरी रुमजाटाहरू भने जस्तो के हो भने यसको लागि चाहिँ हाम्रो औद्योगिक जुन नीति छ र व्यावसायिक संस्कार एउटा के छ भने एउटा संस्कार पनि विकसित गर्नु छ। हामी कहाँ उद्यमी भनेको मैले भने नि हिजोसम्म उद्यमी सम्मानित हुन्थ्यो, यो केही वर्षदेखि उद्यमीहरू चाहिँ आफूले सम्मानित महसुस गरिरहेको छैन। र यसमा अर्को रोग पस्यो के भने यसको अति राजनीतिकरण पनि भयो जस्तो लाग्छ। अहिले तपाईँले उद्यमीको चुनाव भयो भने राजनीति गर्नु, हरेक क्षेत्रमा राजनीति, अनि हरेक क्षेत्रमा त्यो के छ भने ट्रेड युनियनमा अलिअलि राजनीतिकरण रहेछ, नकारात्मक धेरै हुनु, अति राजनीतिकरणलाई नकारात्मक हो। त्यसैले तपाईँले अघि जुन भन्दै त्यो एउटा उद्यमी सँगसँगै यो फेरि हाम्रो जुन श्रमिकको संस्कार गर्ने काम गर्ने संस्कार छ नि त्यो पनि हाम्रो धेरै तल छ। त्यो के भने तपाईँले उद्योग चलाउनको लागि उसलाई चाहिने जुन श्रम शक्ति छ त्यो पनि शिक्षित र सुसंस्कृत हुनु पर्यो। अहिले शिक्षितले यसको लागि अब सरकारको प्रमुख भूमिका र तपाईँ हाम्रो पनि भूमिका रहनु पर्यो। मैले अहिले बढी के जो सरकारलाई त्यो गर्नको लागि पनि हजुर समाजले जबसम्म भन्नु दबाब दिँदैन या कहिलेकाहीँ दबाब भनेको प्रत्यक्ष र परोक्ष हुन्छ। मैले यो सबै अब अलिकता मेरो उमेरको कारण पनि भन्छु, कहिलेकाहीँ के हुन्छ तपाईँले जुलुस नगर्नु होला। जसरी केही विकसित मुलुकमा के हुन्छ भने सरकारले त भने हामी जस्तो चाहिँ लाखौँ मान्छे ओर्दैन, त्यहाँको 10 जना मान्छे जुन कि जसको कुरो उसको दिमागमा पर्न सक्छ बोल्यो भने त्यसलाई दिमागले सरकारले सुन्छ। हामी कहाँ दुर्भाग्य छ भने न विद्वानको कुरो सुन्छ न सरकको कुरो सुन्छ। अब सुन्नु पर्यो। अब चाहिँ के भने हामी कमसेकम त्यस्तो संस्कार पनि राजनीतिक संस्कारहरू विकसित गर्नुतिर लाग्नुपर्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँले पनि धेरै धेरै धन्यवाद। यो नयाँ विषयमा हामी आज कुरो गऱ्यौँ, धेरै राजनीतिक कुरो गर्ने, अब यो नयाँ विषयमा कुरो गर्नु तपाईँले पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको अर्थ राजनीतिमा विज्ञान र प्रविधिको आविष्कार र सम्भावनाका विषयमा रहेर पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाहसँग कुराकानी गर्यौँ। अर्थ राजनीतिको निर्धारित समय सकियो।
बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।